नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु का छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज तपाईहरुको लागि देशनाको दोस्रो भागको रूपमा श्रेष्ठ धर्म अभिवादन विषयक दोस्रो ग्रस्त भावमा बसेर श्रोतापन्न यानि कि मार्गफल प्राप्त भइसक्दाखेरि पनि पृथक जन भिक्षु श्रमणहरूलाई यानि कि भन्तेहरूलाई मार्गफल प्राप्त नभइसक्दाखेरि पनि मार्गफल प्राप्त गरिसकेका ग्रस्तहरूले अभिवादन गर्नुपर्ने र उठेर स्वागत गर्नुपर्ने, नमस्कार गर्नुपर्ने, यो कसरी हुन सक्छ? धर्म नै श्रेष्ठ हो भने गृहस्थहरूले किन त्यो वन्दना गर्नुपर्ने? यदि गरि नसकेका श्रमणहरूलाई वन्दना गर्नु पर्दछ भनेर भन्नुभएको छ भने संसारमा धर्म नै श्रेष्ठ छ भन्ने कुरा गलत ठहरिन्छ। यो विषय मलाई दुविधा भयो भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई यो विषय चाहिँ भन्नुभएको थियो। त नागसेन भन्तेले मिलिन्द राजाले भन्नुभयो, महाराज भगवान बुद्धले यो पनि भन्नुभएको छ कि संसारमा धर्म नै श्रेष्ठ हो, संसारमा धर्म जतिको श्रेष्ठ चीज अरू के पनि छैन। त यो पनि भन्नुभएको छ धर्म प्राप्त यानि कि श्रोतापन्न फल भगवान बुद्धले यो दुईटै कुरा सत्य भन्नुभएको हो भनेर मिलिन्द राजाले नागसेन पन्थीले भने। त यसो भन्दै गर्दाखेरि मिलिन्द राजाले दुविधा भयो, ओहो यो हो भने त्यो भएन, त्यो हो भने यो भने नहुनु पर्ने हो। तर भगवान बुद्धले यो दुईटै कुरा चाहिँ सही भन्नुभएको छ भने
कसरी के कारणले चाहिँ ग्रस्तहरू श्रोतापन्न नै भए पनि हैन श्रोतापन्न भइ नसकेका श्रमण भिक्षुहरूलाई वन्दना गर्नु पर्नको कारण के हो? यदि धर्म श्रेष्ठ हो भने त त्यो ग्रस्त भावमा बसेकाहरूले त्यो धर्म प्राप्त गरिसक्यो। तपाईको मार्गफल प्राप्त, श्रोतापन्न भनेको त चान्चुनको कुरा होइन, त्यो मार्गफल प्राप्त गरिसकेको हो। वन्दना गर्नुपर्ने, सत्कार गर्नुपर्ने उनीहरूको गुण यानि कि र चिन्हले, गुण र चिन्हको कारणले गर्दाखेरि श्रमण भिक्षुहरूलाई जसले पनि वन्दना गर्नुपर्छ। अब यहाँ तपाईहरुलाई चाहिँ यहाँ प्रश्नमा चाहिँ तपाईको श्रोतापन्न गृहस्थीहरू मात्र भनेको छ। देवताहरू, ब्रह्माहरू, त्रिलोकका कुनै पनि प्राणी त्यस्ता छैनन् जसले भन्छ यो श्रमण प्रवजितहरूलाई चाहिँ वन्दना गर्न नपरोस्। देवताहरूका राजा इन्द्र महाराजले पनि श्रमणहरूलाई वन्दना गर्छ, ब्रह्माहरूले पनि चाहिँ भिक्षुहरूलाई वन्दना गर्दछ। त्यो के कारणले? त्यो भिक्षुहरूको गुण र चिन्हको कारणले हैन। अब भिक्षुहरूमा त कतिवटा गुण छ रे तपाईको चाहिँ 20 मैले राखिसके है। 20 वटा गुण धर्महरू त तपाईले पढ्नुभयो होला। तपाईहरुलाई आज म यसो तपाईहरुलाई चाहिँ सरसर्ती भन्छु मात्रै। एउटा चाहिँ बुद्ध आदि आर्यहरूले प्रशंसा गर्नु भएको, आज चाहिँ हिजो चाहिँ मैले तपाईहरुको चाहिँ यो बर्मिज अनुवादमा उल्टा गरिएको विषयहरू भने त मिलिन्द प्रश्नमा पनि उल्लेख भएको, यो पनि मिलिन्द प्रश्न हो, त्यो पनि मिलिन्द प्रश्न हो, तर उल्टा गरिएकोमा आज चाहिँ अलिकति उस्तै उस्तै भए पनि 20 वटा गुणहरू यसरी पनि व्याख्या गरिएको छ भनेर मैले ती 20 वटा गुणहरूलाई म तपाईलाई व्याख्या गर्छु। 1 नम्बरमा अरण्य, वृक्षमूल र शून्यागार, यी 3 श्रेष्ठ भूमिमा बास गर्नाले अरण्यमूल गतावा, रुखमूल गतावा, शून्यागार गतावा। श्रमण भिक्षुहरू भनेको चाहिँ अरण्य हैन, सरल जीवन जसलाई भगवान बुद्धहरूले पनि प्रशंसा गरिएको छ। हेर्नुस् त तपाईको चाहिँ अरण्य गतावा, रुखमूल गतावा, शून्यागार गता, त्यस्तोमा पनि बस्दिन्छ। र श्रमण भिक्षुहरू भनेको चाहिँ तपाईको असल कुरामा अगाडि बढिरहन्छन्। श्रमण भिक्षुहरूले जहिले पनि असल, कुशल, मंगल हुने कार्यहरूको सम्पादन गराउनको निमित्त अगाडि बढिरहेको हुन्छ। यो दोस्रो नम्बर। र तेस्रो नम्बरमा राम्रो नियममा प्रतिष्ठित हुन्छ भनेको चाहिँ कस्तो त भन्दाखेरि राम्रा उत्कृष्ट अनुशासन नियम नीतिहरूमा प्रतिष्ठित भइरहन्छ। तेस्रो भयो। चौथो नम्बरमा सदाचारी हुन्छ। संयम भावले जीवनयापन गर्दछ, काय वाक चित्तलाई संयम गरेर हिँड्छ। 8 नम्बरमा शान्ति,
क्षमाले युक्त हुन्छन्। 9 नम्बरमा ध्यानी हुन्छन्। ध्यान भनेको चाहिँ एक्लै शान्त ठाउँमा बसेर एकचित्त गरेर ध्यान भावनामा लीन हुन्छन्। 10 नम्बरमा श्रेष्ठ आचरण गर्ने हुन्छन्। श्रेष्ठ, उत्कृष्ट, उत्तम आचरण गर्ने पनि हुन्छन्। त्यस्तै गरी 11 नम्बरमा उच्च तथा पवित्र इच्छा भएको हुन्छ रे। उनीहरूको इच्छा आकांक्षाहरू निर्वाणमा जोडिएको हुन्छ हैन। त्यसैले उनीहरूको चाहिँ आशिका भनेकै तपाईको उच्च श्रेष्ठ खालको हुन्छ। म जस्तो गरौँ जे गरौँ तर मा लजाउने र डराउने हुन्छ। हेरी ओतप्प युक्त व्यक्ति हुन्छ भनेको पाप कर्मबाट, असल कर्मबाट, अरूलाई दुःख दिनुबाट, अरूलाई नराम्रो काम गर्नुबाट उनीहरू डराउँछन्, लजाउँछन्, गर्दैनन्। 14 नम्बरमा वीर्यवान यानी कि परिश्रमी हुन्छन्। अल्छी हैन, त्यस्तो चाहिँ हुँदैनन्। वीर्यहीन भएर बस्दैनन्, वीर्यवान परिश्रमी भएर बस्छन्। 15 नम्बरमा अप्रमादी हुन्छन्। बेहोसी हैन, प्रमाद भएर बस्दैनन्, अप्रमादी हुन्छन्। र शिक्षा पदलाई आवृद्ध डोर्याउने यानी कि बारम्बार त्यसलाई चाहिँ अध्ययन गर्ने, अभ्यास गर्ने, गर्नको निमित्त जहिले पनि उत्साहित भइरहन्छ। यो त अल्छी मानेर यो त गरिसकेको अझै बुझ्न। जस्तै समुद्रमा छिरेपछि समुद्रको गहिराई झन्झन हुन्छ हैन। त्यसरी नै श्रमण भिक्षुहरू भनेको धर्ममा त्यो डुबुल्की मारिसकेपछि समुद्रमा छिरेको जस्तो अझै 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 भित्र जान्छ। अनि 18 नम्बरमा शीलको पालन गर्नमा तत्पर हुन्छ। भगवान बुद्धले श्रमण जीवनको प्राण, श्रमण जीवनको आयु भनेर होइन, यो नाम शासनस्य आयो भनेर जुन प्रज्ञप्त गर्नुभएको शिक्षा पदहरू छन्, ती शीलहरूलाई यथा रूपमा चाहिँ पालन गर्नको निमित्त तत्पर हुन्छन्। त्यस्तै तृष्णामाथि विजय प्राप्त गर्ने हुन्छ भनेको तृष्णा पञ्चकाम गुणबाट अलग्ग हुने, तृष्णामाथि धर्महरू हुन्छन्। त गृहस्थहरूले भिक्षुहरूलाई तपाईको अभिवादन गर्नुपर्ने कारण मध्येमा यो एउटा गुणको कारणले, गुणबाट श्रेष्ठ हुन्छ हैन। त तपाईले चाहिँ म अलिकति तपाईलाई थपिहालौँ यहाँनिर कि हामीले मान्छेहरूलाई गुणको कारणले पनि अभिवादन गर्छ, शीलको कारणले पनि अभिवादन गर्दछ, प्रज्ञाको कारणले पनि अभिवादन गर्दछ र आयुको कारणले पनि अभिवादन गर्दछ हैन। त्यसैले यी 4 प्रकारले तपाईले चाहिँ अभिवादन गर्ने क्रममा भिक्षुहरूलाई तपाईले चाहिँ अभिवादन गर्ने भनेको शील गुण धर्मको कारणले ग्रस्तहरूले भिक्षुहरूलाई अभिवादन गर्दछन्। यो भयो तपाईहरूको लागि। अब नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभएको अनुसार ग्रस्तहरू श्रोतापन्न नै भए तापनि उठेर स्वागत गर्नुपर्छ। यो विषयमा चाहिँ अब दुईटा कुराले कारणले अभिवादन
अर्को कारण चिन्हको कारणले। कुन चाहिँ चिन्ह, कुन चाहिँ विशेषता छ भिक्षुहरूमा जसको कारणले गृहस्थहरूले वन्दना गर्नुपर्ने हुन्छ, अभिवादन गर्नुपर्छ, सत्कार हात जोड्नुपर्ने हुन्छ। एउटा गुणको कारणले भनेपछि गुणहरू त 20वटा गुणहरू चाहिँ सम्पन्न भएको भन्ने कुरा त प्रसिद्ध हो होइन। त आज अर्को चाहिँ के छ त भन्दाखेरि चिन्ह। भिक्षुहरूमा दुईटा चिन्हहरू, विशेषतः दुईटा चिन्हहरू हुन्छन् जसको कारणले गृहस्थहरूले भिक्षुहरूलाई चाहिँ वन्दना गर्छ। त्यो दुईटा चिन्ह भनेको के रहेछ भन्ने कुरा अब तपाईहरुलाई चाहिँ बिस्तारै भन्दै जानु पर्ला। यानी कि एउटा कासाय वस्त्रको कारणले भिक्षुहरूले आफ्नो जिउमा, आफ्नो जीवनमा एउटा श्रेष्ठ, पनित, पवित्र, महान आनिसंस प्राप्त गराउन सक्ने शिवर वस्त्रलाई धारण गरेको हुन्छ। यो पहिलो चिन्ह हो महाराज। र दोस्रो चिन्ह अनुसार प्रवचितहरूले सम्पूर्ण ग्रस्त जीवनलाई त्यागेर, सारा चीजलाई त्यागेर उसले आफ्नो शिरमा भएको केशसम्म पनि मुण्डन गरेर त्यागी भएको हुन्छ। यो पनि दोस्रो चिन्ह हो। भिक्षुहरूले केशै खौरेको हुन्छ, हेर्नुस् ल, मेरो पनि छैन। यो पनि एउटा चिन्ह हो कि गृहस्थीहरूले त्यो केश खौरिन्छ, खौरिँदैन नि। कोही कोही र यसको चिन्ह के हो त भन्दाखेरि जसरी यो शिरमा केश हुन्छ नि सुरुमा त हैन, तर त्यो केशलाई जसरी काटेर सफा चट पारेको हुन्छ, ग्रस्त भावको सारा चीजबाट ऊ चट भएको हुन्छ कि, जसको कारणले उसको मनमा भएको राग, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्देश्य, कुकुच, थिन, मिद्ध जस्ता अकुशल कर्महरूलाई पनि केश खौरेर पठाए जस्तै आफ्नो मनबाट त्यस्ता अकुशलहरू पनि खौरेर पठाउन सकुन् भन्ने उद्देश्य राखेर उनीहरूले सारा ग्रस्तहरू त्यागेर कपाल खौरेर मुण्डन गरेर हैन त्यागी भइएको हुन्छ। यो कपाल खौरिनु पनि भिक्षु जीवनको चाहिँ दोस्रो चिन्ह हो महाराज। यो बाहिरी रूपमा देखिने चिन्हहरू हुन्। कति चिन्ह छ हैन, तर बाहिरी रूपमा स्वात्त देखिने चिन्ह त अब म तपाईको चाहिँ कतै रङ्गी बिरङ्गी फेसनका लुगा लाउँछन् भिक्षुहरूले। जस्तो यस्तो साधारण गेरुवा वस्त्र, जुन वस्त्रलाई चिवर भनेर भगवान बुद्धले भन्नुभएको छ, यो चिवर लगाएर तपाईको चाहिँ शहर गाउँमा यसो हेर्नुस् त मान्छेहरू नै हुँदैन। यो पनि एउटा चिन्ह हो। यो चाहिँ के हो त भन्दाखेरि बाहिरी चिन्ह मात्रै हो। भित्री चिन्हहरू त कति छ, नियम, नीति, शील, समाजिक प्रज्ञा आदि इत्यादि, सदाचरण, आचरण, यस्ता चाहिँ नियम नीतिहरू चाहिँ बुद्ध शासनमा भिक्षुहरूलाई कति छ त्यसको त लेखाजोखा राखेर साध्यै छैन। तर छत्त हेर्दाखेरि बाहिरबाट छत्त हेर्ने बित्तिकै चाहिँ छत्त देखिने भनेको चाहिँ के हो त भन्दाखेरि शिर मुण्डन गरेको हैन र तपाईको चाहिँ यो चिवर वस्त्र धारण गरेको, यो दुईटा चीज। यो चिवर धारण गरेको भनेको चाहिँ बुद्ध शासनको पवित्र, श्रेष्ठ, पनित अरहन्तहरूको ध्वजा हैन, सम्पूर्ण क्लेशलाई क्षय गर्ने, सम्पूर्ण क्लेशबाट मुक्त हुन सक्ने अवस्था अरहन्तहरूको यो ध्वजा, झण्डा हो यो। र अर्को कुरा के हो त भन्दाखेरि कुनै पनि
पञ्चकाम गुणमा यो संसारिक माया मोहमा बन्धनमा नपरिकन सारा यो बाहिर चत्त देखिने चिन्हहरू मात्रै हुन्। त नागसेन भन्तेले मिलिन्द राजाले भन्नुहुन्छ, महाराज श्रमण भिक्षुहरूले यसरी चिवर वस्त्र धारण गरेर केश मुण्डन गरेर हैन उनीहरूले सधर्मको आचरण गरेर पालन गरेर अर्हत पदसम्म पनि पाउँदछन्। उनीहरू अर्हन्त हैन भावलाई ग्रहण गर्न सक्ने क्षमताशील व्यक्ति हुन्छन्। अब अर्हन्त भावमा पुग्नको निमित्त उनलाई अब मार्ग प्रशस्त भएको व्यक्तिहरू हुन्। उनीहरू सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त हैन मार्ग प्रशस्त भएको व्यक्तिहरू हुन्। यो चिवरधारी यो केश मुण्डन गरेका व्यक्तिहरू जसलाई भिक्षु श्रमण भनेर भनिन्छ, जसले एउटा संस्कार बनाएर आएका व्यक्तिहरूले मात्रै यो चिवर धारण गर्न पाउने, केश मुण्डन गर्न पाउने, त्यागी हुन पाउने भनेको त साधारण चिज त होइन नि। यसको लागि त तपाईले कुशल कर्महरू सम्पादन गरेर आएको हुनुपर्छ हैन, संस्कारहरू बनाएर आएको हुनुपर्छ। त्यतिकै इच्छा लागेर कति मान्छे बन्न पाइरहेको हुँदैन तपाईको। यस्तो एउटा चाहिँ महत्त्वपूर्ण स्वामित्व हैन धारण गरेर उनीहरूले अर्हत भावसम्म पनि प्राप्त गर्न सक्ने मार्गमा ऊ अगाडि बढिरहेको हुनाले ग्रस्तहरूले श्रोतापन्न नै भए पनि प्रवजित जीवनलाई र राख्दछन् पनि। सम्पूर्ण आश्रयलाई क्षय गरेर हैन सम्पूर्ण आश्रयलाई क्षय गर्नको निमित्त, दुःखबाट मुक्त हुनको निमित्त, क्लेशबाट रहित हुनको निमित्त, दुःखलाई निरोध गर्नको निमित्त, भवचक्रबाट मुक्त हुनको निमित्त एउटा भिक्षुले हैन चिवर वस्त्रलाई धारण गरेको हुन्छ, केशहरू मुण्डन गरेको हुन्छ। तर म श्रोतापन नै भए तापनि त्यसरी सम्पूर्ण घर गृहस्थीहरू त्यागेर, घर खेत परिवारजन साथी भाइहरू सबै त्यागेर मैले भिक्षु श्रमणहरूले धारण गरेको त्यस्तो पवित्र शुद्ध अरहन्तहरूको ध्वजा पुण्य रूपी छैन। सारा चीजलाई त्यागेर मैले केश मुण्डन पनि गर्न सकेको छैन। त्यस्तो श्रोतापन्न भए तापनि आफूले गर्न नसकेको त्यस्तो शुद्ध पवित्र त्याग जीवनलाई धारण गर्न सकि नसकेको कारणले गर्दाखेरि पनि प्रवचित जीवनलाई चाहिँ गौरव राखेर, श्रद्धा राखेर हैन एउटा ग्रस्त उपासकले श्रोतापन्न भइकन पनि पृथकजन भएका भन्थे भिक्षु श्रमणलाई वन्दना गर्दछ, उभिएर स्वागत गर्दछ। महाराज स्वागत गर्दछ। एउटा गृहस्थ श्रोतापन्न भए पनि उसले जस्तो त्याग्न सकिरहेको छैन, यस्तो चाहिँ अरहन्तहरूको ध्वजा चिवर धारण गर्न सकिरहेको छैन उसले।
ऊ श्रोता पनि सकेको यस्तो शुद्ध त्याग चित्त उसले वृद्धि गरेर जीवन चाहिँ यसरी सधर्ममा लागि पारे जीवन चाहिँ सधर्ममा चाहिँ पूर्ण रूपमा चाहिँ समर्पण गरेको छ, जुन चीज मैले गर्न सकेको छैन भनेर एउटा ग्रस्तले त्यस्तो एउटा सोच विचार राखेर भए पनि आदर गौरव सत्कार सेवा सत्कार हैन मान सम्मान उठेर स्वागत गर्नु पर्दछ हैन। अनि त्यसपछि अर्को पनि भन्नुभयो मिलिन्द राजालाई नागसेन भन्तेले, महाराज एउटा गृहस्थले भिक्षुलाई वन्दना गर्दाखेरि यो पनि विचार गर्नुपर्छ कि उहाँ भिक्षु श्रमण हैन त्यागी भएर श्रमण भएर भिक्षु भएर अग्र परिषदको यो त्रिलोकमा परिषद संघ परिषद जस्तो श्रेष्ठ पनि त उत्तम परिषद यो लोकमा छैन। किन त भन्दाखेरि संघ परिषद भनेको सम्पूर्ण दुःखबाट मुक्त भएर मुक्त गराउन सक्ने क्षमताशील परिषदहरू हुन्। त एउटा भिक्षुले के सोच्नुपर्छ, म श्रोतापन्न नै भए तापनि अग्र परिषदहरूको संगतमा छैन, संगत गर्न पाइरहेको छैन, त्यो परिषदमा म पुग्न सफल भएको छैन, म पनि भिक्षु नै भन्नु त सकेको छैन, त्यही परिषदमा म चाहिँ सामेल हुन पाएको छैन अहिलेसम्म पनि। तर एउटा भिक्षु एउटा श्रमण चाहिँ त्यस्तो उत्तम श्रेष्ठ अग्र परिषदको संगतमा बसिरहेको छ। अग्र परिषदको श्रोतापन्न नै भए तापनि श्रोतापन्न नभएका श्रमण भिक्षुहरूलाई वन्दना गर्दछ, महाराज वन्दना गर्दछ, सत्कार गर्दछ, आदर गौरव व्यक्त गर्दछ महाराज। त्यत्तिकै गृहस्थहरूले भिक्षुहरूलाई त्यत्तिकै यो आदर सत्कार गौरव गर्नु परेको त होइन नि भनेर नागसेन भन्तेले मिलिन्द राजालाई यी विभिन्न उपमाहरू दिएर प्रकाश पार्दै जानुभएको छ। अर्को पनि एउटा प्रकाश पार्नुभयो, महाराज एउटा श्रमण एउटा भिक्षुले धेरै भन्दा हैन, त्यसैले चाहिँ श्रेष्ठ पनि त उत्तम जसको जुन शिक्षा पद पालना गर्ने ठाउँमा म पुगेको छैन। मैले जीवनमा नीति नियमहरू कयौं पालन गरे होला, तर संसारमा सबभन्दा श्रेष्ठ पनि त उत्तम शिक्षा पद भनेको त प्रातिमोक्ष शिक्षा पदहरू, भिक्षुहरूले पालन गर्ने ती नियमहरू संसार त्रिलोकको उत्तम श्रेष्ठ पनि त नियमहरू हुन्, शिक्षा पदहरू हुन्, अनुशासनहरू हुन्। यस्ता अनुशासनमा म बस्न पाएको छैन, मैले त्यस्ता अनुशासनहरू पालन गरेको छैन।
त्यस्ता शिक्षा पदहरूबाट म सुसज्जित भएको छैन। भिक्षु जीवन, श्रमण जीवन त्यस्ता उत्तम श्रेष्ठ शिक्षा पदहरूबाट सुसज्जित स्वागत सत्कार गर्नुपर्दछ। किन त भिक्षुहरूले शिक्षा पदलाई धारण गरेको हुन्छ। भगवान बुद्धको यो अरहन्त ध्वजाको रूपमा रहेको चिवर वस्त्र धारण गरेको हुन्छ, शिरमा केश मुण्डन गरेको हुन्छ र सारा चिज त्यागेको हुन्छ। ग्रस्तमा बस्नेले श्रोतापन्न भए तापनि ती सम्पूर्ण कुराहरू गर्न सकेको हुँदैन। मैले गर्न नसकेको, मले चाहिँ हैन जुन चिजलाई चाहिँ म त्यसमा चाहिँ बसिरहेको छु त्यो चिज त उसले त्यागिसकेको छ। त्यागमा त ठुलो शक्ति हुन्छ। त्यागलाई त ठुलो महानता भनिन्छ। त्याग भनेको त ठुलो विषयवस्तु भयो हैन। अब उपासक उपासिकालाई यहाँ नेटहरू रोके रोके आउनु भएको छ भने अब मैले के गर्ने त? अब नेटहरू रोके रोकेर आएको, अब मैले के गर्ने? उही रोकेको, मैले रोकेको होइन। अब मैले रोकेको भए पो मैले नरोकेकन पठाउनलाई, अब दिँदै रोकेको, अब मैले के गर्ने? मैले रोक्न चाहेको होइन। र अर्को पनि नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो, एउटा भिक्षु, एउटा श्रमणले सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रलाई गुरु मानेर आफ्नो जीवन परिपूर्ण रूपमा समर्पण भाव हैन समर्पण भावले भगवान बुद्धलाई गुरु मानेर जीवन त्याग गरेको हुन्छ। भिक्षुहरूले, श्रमणहरूले त ग्रस्तहरूले चाहिँ तपाईको श्रोतापन्न नै भए तापनि उसले चाहिँ भगवान बुद्धलाई गुरु मानेर आफ्नो जीवन सम्पूर्ण रूपमा